छोटो भने भाग्दो रहन्छ के मुठ हल्लाउँदा पनि ढेङ्ग्रो छतायौँ थाल छतायौँ टिन छतायौँ लग झन्नै झन्नै एउटा बुटामा 50-60 तल किरा बस्दो रहेछ माथि भएकोलाई त हामीले थाल छटाएर लक हेट्न सफल भयौँ तर नजिक तलबाट उडेकाहरू त एकाएक मगेबारीमा नै आएर बस्दो रहेछ बुटा हल्लाइसकेपछि मात्रै बल्ल जाने यहाँ यो सलकिरा साँच्चै भन्ने हो भने अहिले यो मकैको लागि ठुलो दुर्भाग्य बन्न पुगेको छ योभन्दा अगाडि अमेरिकन फौजी किराबाट हामी ग्रसित थियौँ अब यो बुटामा बसेको बसेको 10 मिनट भएको पात जुन मुख्य खाद्यबालीको रूपमा लिइने मकै खेती अहिले यसलाई पनि अब जोगाउन धौधो हुने अवस्था देखिएको छ यो सलकिरालाई नियन्त्रण गर्ने अन्य उपायहरू नअपनाउने हो भने हामी सबै देशवासीहरू नै खाद्यान्नको अभाव झेल्नुपर्ने जस्तो बाध्यता देखिन्छ